अहिलेको समयमा व्यक्तिव्यक नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्ने निकै ट्रेन्ड नै चलेको छ। यस्तै बेलामा अब फेरि पनि पर्सि साउन 32 गतेदेखि निकै ठुलो कम्पनी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले निकै धेरै संख्यामा प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ भने निकै धेरै संख्यामा आइपिओ निष्कासन गर्ने यस कम्पनीको भर्खरै मात्र प्रकाशित भएको गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्मको वित्तीय विवरण अनुसार सम्पूर्ण नाफाहरूमा उल्लेखनीय सुधार भएको छ, यानि निकै धेरै नाफा कमाउन सफल भएको छ। यसर्थ आजको यो भिडियोमा हामीले स्पेसल यो कम्पनीको आइपिओमा हामीले आवरण दिने कि नदिने, आवरण दिनको लागि कति रुपियाँ लगानी गर्नुपर्छ, आवरण दिने नै हो भने कति किताको लागि आवरण दिने त, साथै यो कम्पनीले अहिलेको समयमा कस्तो खालको पर्फर्मेन्स गरिरहेको छ, यानि नाफा कति कमाएको छ, हामीले यस कम्पनीमा 10 किता सेयर आट पार्न सफल भयो भने कति रुपियाँसम्म नाफा कमाउन सकेला, र यो कम्पनीले हामीलाई कति प्रतिशतसम्म बोनस दिन सक्ने सम्भावना पहिलो आर्थिक वर्षमा रहेको छ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि यो कम्पनीको आइपिओमा आवरण दिने सोचमा हुनुहुन्छ तर आवरण दिनुपूर्व कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगर अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक लगानीकर्ताहरूको लागि निकै धेरै संख्यामा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पर्सि साउन 32 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ भने कम्पनीले आफ्नो जारी पुँजी 3,20,000,000,000 रुपियाँको करिब 30% हुनाउने 96 करोड रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा प्रिमियम मूल्य थप गरी करिब 96 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने कम्पनीले सोमध्ये पहिले नै करिब 10% हुनाउने 9,60,000 किता सेयर वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने अब बाँकी रहेको सेयरमा करिब 4,80,000 किता सेयर सामूहिक लगानीकर्ताहरूको लागि पनि बाँडफाँड गरिसकेको छ भने 4,80,000 किता नै कम्पनीका कर्मचारीहरूको लागि पनि सुरक्षित गरेको छ। यस्तै यो कम्पनीको आइपिओमा कम्पनीका कर्मचारीहरूले भने 100 रुपियाँ अङ्कित मूल्यमै आवरण दिन सक्ने व्यवस्था गरेको छ भने बाँकी रहेको करिब 76,80,000 किता सेयरको लागि सर्वसाधारण लगानीकर्ताहरूले आवरण दिन सक्ने व्यवस्था गर्दै अब यो कम्पनीले साउन 32 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ भने सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा करिब 139 रुपियाँ प्रिमियम थप गरी 239 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्ने भएको, यसर्थ यो कम्पनीमा हामीले 10 किता सेयर खरिद गर्नको लागि करिब 2,90,000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ र यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या निकै धेरै भए पनि यसमा मागभन्दा धेरै आवरण पर्ने सम्भावना पनि निकै धेरै नै रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा धितुपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवरण दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब 7,68,000 भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। पछिल्लो समय सर्वसाधारण लगानीकर्ताहरूको संख्या करिब 14,00,000 बढी पुगेको छ। यसर्थ यो कम्पनीमा पनि 14,00,000 बढी लगानीकर्ताहरूले आवरण दिनुभयो भने झन्डै 6,00,000 बढी लगानीकर्ताहरूको हात मृत्यु हुने सम्भावना भनी देखिन्छ। तर अन्य साना साना कम्पनीको तुलनामा यो कम्पनीले निष्कासन गरेको सेयर संख्या भने निकै धेरै नै रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र यो कम्पनीको आइपिओमा आवरण दिने सोचमा हुनुहुन्छ भने 10 किताको लागि मात्र आवरण दिनुहोला। 10 किताभन्दा बढी पाउने चान्स छैन, त्यसकारण तपाईँहरूले 10 किताकी लागि आवरण दिएको राम्रो हुनेछ भने यो कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 20,000 कितासम्मका लागि आवरण दिन सक्ने व्यवस्था भनी गरिएको छ, तर तपाईँहरूले 10 किताको लागि मात्र आवरण दिनुहोला। यस्तै यो कम्पनीको आइपिओ निष्कासनभन्दा छिटोमा भडौ 4 गते हुनेछ भने सो अवधिमा सम्पूर्ण सेयर खरिदको लागि आवरण पर्न भने आवरण दिने म्याद भडौ 14 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा भडौ 4 गतेभित्रमा नै माघभन्दा बढी आवरण पर्ने सम्भावना म्याक्सिमम् भएको हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा आवरण दिने सोचमा हुनुहुन्छ भने भडौ 4 गतेभित्र आवरण दिइसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवरण दिने म्याद लम्बिने छैन। यस्तै यस कम्पनीको आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई केएनपी BBB ISO रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत स्तरको जोखिम रहेको सङ्केत गर्दछ, यानि यो कम्पनीमा हामीले लगानी गर्यो भने नाफा कमाउने सम्भावना पनि राम्रै रहेको देखिन्छ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल SBI मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत यस कम्पनीको आइपिओमा आवरण दिन सक्ने व्यवस्था गरिएको छ। यो भयो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी फुल एनालाइसिस। अब कुरा गरौँ
भर्खरै मात्र प्रकाशित भएको यो कम्पनीको चौथो त्रैमासिकसम्मको वित्तीय विवरण अनुसार यो कम्पनीको वित्तीय अवस्थामा कतिको सुधार आएको छ, कम्पनीले नाफामा कति प्रतिशत वृद्धि गरेको छ भन्ने बारेमा सम्पूर्ण जानकारी। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले गत आर्थिक वर्ष 2079-80 चौथो त्रैमासिकको वित्तीय विवरण भर्खरै मात्र सार्वजनिक गरेको छ भने कम्पनीले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार यस कम्पनीको खुद नाफामा करिब 163.99% वृद्धि भएको छ भने गत आर्थिक वर्षको असार मसान्तसम्ममा कम्पनीले करिब 56.65 करोड रुपियाँ खुद नाफा आर्जन गरेकोमा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 21.46 करोड रुपियाँ मात्र खुद नाफा आर्जन गरेको थियो भने अब एक्चुअल भ्यालुएसन पछि यस कम्पनीको वास्तविक नाफा आउनेछ। यस्तै यो कम्पनीको जीवन बिमा कोषमा करिब 43.16% बढेको छ भने जीवन बिमा कोषमा 5.03 अर्ब रुपियाँ जम्मा भएको छ। अघिल्लो वर्षको यही अवधिमा जीवन बिमा कोषमा 3.51 अर्ब रुपियाँ मात्र रहेको थियो। यस्तै झगडा कोषमा भने करिब 69.28% वृद्धि हुँदै करिब 92.90 करोड रुपियाँ पुगेको छ। यसरी हेर्दा यो कम्पनीले आफ्ना वित्तीय अवस्थाहरूमा निकै राम्रो सुधार गरेको देखिन्छ, यानि निकै धेरै नाफा कमाएको देखिन्छ। समीक्षा अवधिमा खुद बिमा शुल्क आर्जन करिब 28.01% सुधार आएको छ। असार मसान्तसम्ममा खुद बिमा शुल्क आर्जन 3.25 अर्ब रुपियाँ रहेको छ भने अघिल्लो आर्थिक वर्षको यही अवधिमा खुद बिमा शुल्क आर्जन 2.54 करोड रुपियाँ रहेको थियो भने कम्पनीले गत आर्थिक वर्षमा करिब 91.67 करोड रुपियाँ खुद दाबी भुक्तानी गरेको छ र कम्पनीको चुक्ता पुँजी 2.24 करोड रुपियाँ पुगेको छ। यसरी एभरेजमा हेर्दा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले प्रिमियम मूल्यमा आइपिओ निष्कासन पनि गरिरहेको छ र आफ्नो वित्तीय अवस्थाहरूलाई पनि निकै उल्लेखनीय मात्रामा वृद्धि गरेको छ, निकै धेरै सुधार गरेको छ। यानि यो कम्पनीमा हामीले मजाले धुक्क भएर लगानी गर्दा राम्रै प्रफिट जेनेरेट गर्न सक्ने सम्भावना देखिन्छ। यो भयो भर्खरै मात्र प्रकाशित भएको सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको वित्तीय रिपोर्ट अनुसार यो कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा सम्पूर्ण जानकारी। यसरी निकै राम्रो वित्तीय अवस्थाहरू बनाउँदै गएको यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई आर्थिक वर्षको सुरुवातमै करिब 30%सम्मको बोनस सेयर वितरण गर्न सक्ने सम्भावना देखिन्छ भने कम्पनीले आफ्नो चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुर्याउनको लागि करिब 20-30%सम्मको हक पर सेयर पनि छिटै नै निष्कासन गर्न सक्ने सम्भावना देखिन्छ। यानि इन एन्ड एभरेजमा हामीले यो कम्पनीमा लगानी गर्यो भने बोनस सेयरहरू राइट सेयरहरू पनि खान पाउनेछौँ र यो कम्पनीको मार्केट भ्यालुएसन अनुसार राम्रै प्रफिट जेनेरेट गर्न सक्ने सम्भावना पनि रहेको छ भने अब कुरा गरौँ लगानीकर्ताहरूको मुख्य चासोको विषय, यो कम्पनीको बुक भ्यालु कति रहेको छ, यसले ओपनिङ प्राइस कति पाउला र हामीले नाफा कति कमाउन सकेला भन्ने बारेमा सम्पूर्ण जानकारी। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ यानि कि बुक भ्यालु करिब 158.41 रुपियाँ रहेको छ र अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आमदानी 15.72 रुपियाँ रहेको छ, जस अनुसार यस कम्पनीमा एक किता सेयर हात पार्ने लगानीकर्ताहरूले करिब 15.72 रुपियाँ र 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूले 157.20 रुपियाँको नाफा चाहिँ मजाले पहिले नै कमाएको देखिन्छ भने नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्थको आधारमा यसैको 3 गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने हुँदा यो कम्पनीलाई यसको प्रति सेयर नेटवर्थ 158.41 रुपियाँदेखि यसैको 3 गुणाले हुन आउने करिब 475.23 रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान गर्नेछ र सोही ओपनिङ रेन्जको आधारमा ओपनिङ प्राइस पनि निर्धारण गर्दा पहिलो कारोबारको लागि ओपनिङ प्राइस यो कम्पनीले 158.41 रुपियाँदेखि 475.23 रुपियाँको बिचमातै आउनेछ। यसरी राम्रै ओपनिङ प्राइस भई यो कम्पनीको सेयर दोस्रो बजारमा निरन्तर कारोबारमा पनि आउनेछ। तर पछिल्लो समय दोस्रो बजारमा कारोबारमा आएका म्याक्सिमम् कम्पनी लगायत भर्खरै मात्र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु हातै ओपनिङ प्राइस भई निरन्तर कारोबारमा आएको हुँदा यो कम्पनीले पनि ओपनिङ रेन्जकै माथिल्लो बिन्दु हात ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी ओपनिङ प्राइस पायो भने यो कम्पनीको पहिलो कारोबार करिब 475 रुपियाँदेखि सुरु हुन सक्ने सम्भावना देखिन्छ। यसरी झन्डै 500 को हारेरमा यो कम्पनीले ओपनिङ प्राइस पाई कारोबारमा आयो भने लगानीकर्ताहरूले आफूले गरेको लगानीमा झन्डै डबल मूल्यमा पहिलो कारोबार गर्न पाउनेछन्। यसरी निकै राम्रो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको यो कम्पनीले राम्रै ओपनिङ प्राइस पाई दोस्रो बजारमा निरन्तर कारोबारमा आयो भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूले करिब 5-8 हजारसम्मको मात्र नाफाको आश गर्न सक्ने सम्भावना देखिन्छ, किनभने यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या पनि निकै धेरै रहेको छ र म्युचुअल फन्डहरूतर्फको सेयर सङ्ख्या पनि धेरै नै रहेको छ। यसकारण अहिलेको सिनेरियो हेर्दा म्युचुअल फन्डहरूले पहिलो दिनदेखि नै सेलिङ प्रेसर बढाउने काम गरिरहेका छन्, जसले गर्दा कम्पनीको सेयर प्राइस धेरै माथि जान
पाउँदैन। यसर्थ हामीले यो कम्पनीमा पनि करिब 500 देखि 800 सम्मको मात्र नाफाको आश गर्न सकिन्छ। यदि हामीले लङ टर्मसम्म यो कम्पनीलाई होल्ड गर्ने भने यो कम्पनीको वित्तीय अवस्था निकै स्ट्रङ भएको हुँदा लङ टर्ममा मार्केट बुलिस ट्रेन्डमा गयो भने यो कम्पनीको सेयर प्राइस मजाले 1000 भन्दा माथि जाने सम्भावना प्रतिकिता देखिन्छ। यसरी निकै राम्रो वित्तीय अवस्था भएको सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पर्सि यानि कि साउन 32 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। अब यो कम्पनीको आइपिओमा आवरण दिने कि नदिने, कति किताको लागि दिने भन्ने बारेमा सायद जानकारी पाउनु भयो होला। यो सँगै आजको भिडियो यति नै। अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।